को कालापानीको लिम्बुवाधुराको त्यो नेपालको भूमि हो। भारतले त्यहाँ जुन बाटो बनाएको छ त्यो बन्द गर्नुपर्छ। भारतीय सेना त्यहाँबाट हट्नुपर्छ र यसरी अर्काको सार्वभौमता मिच्न पाइन्न। हाम्रो अहिले लडाईँ काङ्ग्रेससँग होइन, हाम्रो लडाईँ राप्रपासँग पनि होइन। हाम्रो लडाईँ भनेको गरिबीसँग, अशिक्षासँग, यो मुलुकको समृद्ध बनाउने कुरासँग हो। मैले केपी ओली प्रधानमन्त्री हुनुहुन्छ कि हुनुहुन्न, या माधव नेपाल बन्ने हो कि प्रचण्ड बन्ने हो या वामदेव बन्ने हो भन्ने मैले निर्णय गर्ने होइन। त्यो नेकपाको संसदीय दलले गर्छ। तारी गाई र माली गाईको दुध एउटा ठेकीमा हालेर मोही पारेपछि निक्लेको घिउ कुन तारी गाईको हो कुन माली गाईको हो भनेर यति कसरी छुट्याउने कोसिस गर्छ भने छैन। अहिलेको काम भनेको यो देशका जनतालाई महामारीबाट जोगाउने हो, आर्थिक सङ्कट आउन लागेको छ त्यसबाट मुलुकलाई बचाउने हो। दर्शकबिन नमस्ते। खोटाङ टुडे अनलाइन टिभी हेरेर बस्ने सम्पूर्ण दर्शकका लागि खोटाङ टुडे अनलाइन टिभीबाट सञ्चालन हुने कार्यक्रम खोटाङ सन्दर्भ लिएर म तपाईँहरूको सामुन्ने उपस्थित भइसकेको छु। म राजन ठटाल। आज हामीसँग हुनुहुन्छ राम दङ्गाल, नेपाल कम्युनिस्ट पार्टी नेकपाका खोटाङका सचिव तथा प्रदेश कमिटी सदस्य हुनुहुन्छ। उहाँ कोरोना भाइरसको विषयमा र पछिल्लो समय नेकपामा अध्यादेश ल्याइसके पछाडि एउटा तरङ्ग उत्पन्न भएको छ, सङ्कटको बेला आएको छ। विपदको यो घडीमा राजनीतिक कर्मीहरू र पार्टीका नेताहरू आफ्नो सिट र शक्ति जोगाउनको लागि लागिरहेका छन्। जनतालाई भ्रम सिर्जना गरेर पार्टीमा एउटा ठुलो तरङ्ग भइरहेको छ। कोरोना भाइरसबाट जनतालाई बचाउनका लागि काम गर्नुपर्ने बेलामा प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश लिएर नेकपामा ब्रह्माण्डर भइरहेको छ। सङ्कटको बेला आएको छ, पार्टी फुट्ने बेला आएको छ। यति बेला नेता तथा कार्यकर्ताहरू कसको पक्षमा जाने, माधव नेपालको पक्षमा जाने कि वामदेव गौतमको पक्षमा जाने कि केपी ओलीको पक्षमा जाने कि प्रचण्डको पक्षमा जाने भनेर स्थानीय नेताहरू होट्टाराबाजी चलिरहेको छ। कोरोना भाइरसबाट बच्नको लागि सरकारले काम गर्नुपर्ने बेलामा अध्यादेश लिएर आफै आलोचित बनिरहेको छ। यसै बिचमा केन्द्रित रहेर आज हामी राम दङ्गालसँग बहस गर्नेछौँ। कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद। तपाईँको लोकप्रिय टिभी मार्फत सबैलाई म हार्दिक नमस्कार, हार्दिक अभिवादन व्यक्त गर्छु। आज लकडाउनको 49औं दिन कसरी बिताइराख्नु भएको छ? दिनचर्या कसरी चलिरहेको छ? लकडाउनको 49औं दिन हजुर, हामी विश्वमै महामारीको रूपमा फैलिरहेको कोभिड-19सँग जुझिरहेका छौँ। बाहिर हेर्दा लकडाउन भए पनि भित्री रूपमा यो जिल्लालाई कसरी यो महामारीबाट जोगाउन सकिन्छ, हामी एक किसिमको अहिले उदयपुर इपिसेन्टरको रूपमा, कोरोना भाइरसको इपिसेन्टरको रूपमा विकास भइरहेको छ र हाम्रा चारैतिर हाम्रा नाकाहरू उदयपुरसँग जोडिएका छन्। हाम्रो चाहिँ उदयपुरमा यहाँका मान्छेहरूको बसोबास घनीभूत रूपमा छ। त्यसकारणले हामी यो महामारी खोटाङ जिल्लामा नभित्रियोस् भनेर अत्यन्त सचेत छौँ, सजग छौँ र यो सन्दर्भमा अहिले जिल्लामा 11 पटक बैठक बसिसकेको छ। विदेशबाट आएका जो खोटाङवासीहरू छन्, यो लकडाउनको भन्दा अगाडि विदेशबाट जब विश्वभरि महामारीको रूपमा कोरोना भाइरस फैलियो, त्यसपछि विदेशबाट आएका नागरिकहरू, भारतबाट आएका नागरिकहरूको आरडिटी टेस्ट 10वटा पालिकामा परीक्षणहरू भइसकेका छन् र अहिलेसम्म एउटा सुखद पक्ष के छ भने हामी कहाँ कुनै पोजिटिभ केस आएको छैन र अहिले क्वारेन्टाइनमा भएका अरू नागरिकहरूको पनि थप चेक जाँच गर्ने गरी किट प्राप्त भइसकेको छ भर्खरै
र हामी त्यसलाई तल्लो तहसम्म जो मान्छेहरू क्वारेन्टाइनमा बसेका छन् र जो शङ्कास्पद मान्छेहरू छन् तिनीहरूलाई चेक गर्ने र खोटाङलाई यो महामारीबाट कुनै पनि हालतमा जोगाउने भन्ने अभियानमा छौँ र त्यो अभियान सफलतापूर्वक सम्पन्न भइरहेको छ र आशा गरौँ हामी यो खोटाङ जिल्लामा कोभिड-19 प्रवेश गर्ने छैन र त्यसलाई यो लडाइँमा खोटाङ चाहिँ आफूलाई अब्बल साबित गर्नेछ। तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्र पार्टी एकीकरण भएको पनि लामो समय भयो, तर कार्यकर्ता र जिल्लाका नेता र केन्द्रीय नेताहरूबिच राम्रो तालमेल देखिँदैन। के सङ्केत गर्छ भने साँच्चीकै पार्टी फुट्ने हो कि आफ्नै शक्ति बचाउने हो कि भनेर नेताहरू लागिरहेको छन्। यसमा चाहिँ तपाईँले आफ्नो व्यक्तिगत धारणा के बुझ्नुहुन्छ? नेपालको कम्युनिस्ट आन्दोलन टुटफुटबाट र एकताबाट एकीकृत हुँदै यहाँसम्म आइपुगेको हो। आउने जेठ 3 गते जननेता मदन भण्डारीको स्मृति दिवसको अवसर पारेर दुईटा नेपालका ठुला कम्युनिस्ट पार्टीहरू तत्कालीन नेकपा माओवादी केन्द्र र नेकपा एमाले एकीकरण भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको 2 वर्ष पुरा हुँदैछ। यो वस्तुगत परिस्थितिले निर्माण गरेको एकता हो। यो एकाएक भएको चिज होइन। हिजो हामी निकै ठुलो वैचारिक सङ्घर्ष गऱ्यौँ। माओवादीले आफ्नो कार्यनीतिलाई सशस्त्र सङ्घर्षको कार्यनीति ठान्थ्यो, हामी शान्तिपूर्ण सङ्घर्षलाई आफ्नो कार्यनीति ठान्थ्यौँ। शान्तिपूर्ण सङ्घर्षले यो दुनियाँमा कम्युनिस्ट पार्टी भनेको जनताबाट जाँचिनुपर्छ, जनताको जनमत लिनुपर्छ र जनताको मतबाट सरकार बनाएर यो मुलुकमा समाजवाद पनि ल्याउन सकिन्छ, धेरै राम्रा कामहरू पनि गर्न सकिन्छ भन्ने दुई फरक कार्यनीति बोकेका दुईटा राजनीतिक पार्टीहरू एउटा समयक्रममा आइपुगेपछि हामी एकताबद्ध भयौँ। त्यसको आफ्नै सैद्धान्तिक आधार छ। मुलुकमा संविधान सभा मार्फत संविधान जारी भइसकेपछि नेपाली जनताले अब बन्दुक उठाउनु पर्ने, सशस्त्र सङ्घर्ष गर्नुपर्ने हामीसँग केही बाँकी रहेन। सामन्तवादको रूपमा रहेको राज संस्था ढल्यो, हामीले सङ्घीय गणतन्त्र नेपालको स्थापना गऱ्यौँ। अब हामीले गर्ने भनेको हाम्रो मुलुकमा 3-4 चिज मात्रै परिवर्तन हुँदैन। मुलुकको सार्वभौम सत्ता सम्पन्न नेपाली जनता, राष्ट्रिय अखण्डता बाहेकका चिजहरू यो संविधानले सम्पूर्ण रूपमा चेन्ज गर्न सक्छ। त्यसकारणले हजुर हामीले त्यो आधारमा हामीले एकता गऱ्यौँ। नेपाल कम्युनिस्ट पार्टी तत्कालीन माओवादी र नेकपा एमालेको बिचमा एकता भयो। यो कसैको रहरले कसैको सन्कीले भएको चिज पनि होइन। यसको महान उद्देश्य छ। त्यो भनेको के हो भने यो मुलुकमा बहुमतको सरकार बनाउने, हामीले स्थिर सरकार बनाउने, मुलुकमा सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने, यो देशमा समाजवाद लागू गर्ने भन्ने हाम्रो उद्देश्य छ। तर नारामा मात्रै सीमित भयो नि। जस्तो नेपाली जनताले के चाहेका थिए भने दुईटा सङ्घर्ष गरेर आएका कम्युनिस्ट, नेपालमा पनि सङ्घर्ष गरेर आएका कम्युनिस्टहरूलाई एकचोटि सरकारमा पुर्याउन त जनताले ठुलो अपेक्षा गरेर नेपाल कम्युनिस्ट पार्टीलाई 2/3 सरकारमा पुर्याएको हो। तर त्यो अनुसार त सरकारले काम गर्न सकेन नि। सरकार आलोचनै मात्रै भयो नि। आलोचना त हुन्छ नि। लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष भनेकै आलोचना हो। अहिले निरङ्कुश तन्त्रमा कसैको विरोध गर्न पाइँदैन। हामीले ल्याएकै लोकतन्त्र हो। तपाईँलाई म बताउन चाहन्छु, कम्युनिस्ट पार्टीले को जन्म नै राणा शासनको अन्त्य गर्नका निम्ति भएको हो। कम्युनिस्ट पार्टीको पहिलो पर्चामै राणाशाहीको अन्त्य गर्ने, देशमा एउटा विधानसभाको गठन गर्ने र त्यो विधानसभा मार्फत गणतन्त्र नेपालको स्थापना गर्ने कुरा कम्युनिस्ट पार्टीको पहिलो पर्चामा उल्लेख छ। मैले स्मरण गराउन खोजेको कुरा के हो भने नेपालको कम्युनिस्ट आन्दोलन भनेकै निरङ्कुशताको अन्त्य गर्नका निम्ति गठन भएको राजनीतिक पार्टी हो। त्यसकारण कुनै पनि खाले निरङ्कुशता यो पार्टीलाई स्वीकार्य छैन। यतिखेर भारतले नेपाली भूमि
मिचेर यसमा सडक निर्माण गरेको छ। कसैले अन्याय गरेको नसने कम्युनिस्ट पार्टी 2/3 सरकार छ। तर भारतले त्यसरी आफ्नै जैन मिचिराख्दाखेरि चाहिँ किन सरकार रमिदै भनेर बचिरहेको? सरकार रमिती बनेकै छैन। मैले अघि भन्दै थिएँ विरोध गर्न पाइन्छ। म त भन्छु सरकारको विरोध गर्नुहोस्, विरोध गर्न पाइन्छ। हामी त्यसैका निम्ति लडेर आएका हौँ। विरोधले मान्छेलाई सच्याउँछ। सरकार एउटा गतिशील चिजमा कमी कमजोरी हुन सक्छन्। सरकारले गल्ती गरेको छ भने त्यो देखाइदिने कसले? यहाँका बौद्धिक व्यक्तित्वहरू, पत्रकारहरू, मानवाधिकार कर्मीहरू, विरोधी राजनीतिक पार्टीहरू। हाम्रो अहिले लडाइँ काङ्ग्रेससँग होइन, हाम्रो लडाइँ राप्रपासँग पनि होइन। हाम्रो लडाइँ भनेको गरिबीसँग, अशिक्षासँग, यो मुलुकको समृद्ध बनाउने कुरासँग हो। त्यसकारण नेपाल कम्युनिस्ट पार्टी भनेको यो गमलामा फुलेको फुल होइन, यो ढुङ्गा फुटाएर उम्रेको पिपलको बिरुवा हो। ये सानातिना हावाले, सानातिना झोक्काले यसलाई केही फरक पार्दैन। त्यसकारण विरोध गर्ने छुट छ। म त भन्छु सरकारको विरोध हुनुपर्छ जहाँसम्म राष्ट्रियताको कुरा छ। म तपाईँलाई स्मरण गराउन चाहन्छु, यो देशमा भारतले नाकाबन्दी लगायो, हामीले संविधान जारी गर्दा। हामी सार्वभौम सत्ता सम्पन्न मुलुकका सार्वभौम नागरिक हौँ। हाम्रो देशको निर्णय गर्ने अधिकार हामीलाई छ। तर यही देश हो, हामीले जनताको हितमा संविधान जारी गर्दा हामीले नाकाबन्दीको सामना गर्यौँ। भूगोलमा राष्ट्र सानो हुनसक्छ, जनसङ्ख्या कम हुनसक्छ, अल्प विकसित हुनसक्छ, तर राष्ट्रियता भारतको ठुलो भए पनि त्यो राष्ट्रियता बराबर हुन्छ। हामीलाई हेप्न पाइँदैन। अहिले जहाँसम्म तपाईँले कुरा गर्नुभयो लिम्बू लेकको, कालापानीको, लिम्बुवाधुराको, त्यो नेपालको भूमि हो। भारतले त्यहाँ जुन बाटो बनाएको छ त्यो बन्द गर्नुपर्छ। भारतीय सेना त्यहाँबाट हट्नुपर्छ र यसरी अर्काको सार्वभौमता मिच्न पाइन्न। र धेरै अगाडिदेखि एउटा प्रसङ्ग उठिरहेको थियो, हजुर, यो सिमानामा तारबार लगाउनुपर्छ भन्ने कुरा उठिरहेको। यो सम्भव छ त? यो बेला छ? म तपाईँको लोकप्रिय सञ्चार माध्यम मार्फत म सरकारलाई माग गर्न चाहन्छु, यो पार्टीको तर्फबाट, कि अहिले कोभिड-19 को कुरा गर्नुहुन्छ भने अहिले हाम्रो छिमेकी मुलुकमा 70,000 भन्दा बढी सङ्क्रमण भइरहेको छ। हाम्रा चारैतिर नाकाबन्दी छ। छिमेकीका कारणले हाम्रामा सङ्क्रमण बढ्ने खतरा छ। नम्बर 1। नम्बर 2, हाम्रो छिमेकी थाहा नपाइकन हाम्रो जमिनमा सडक बनाउँछ। त्यसकारण यो नाकामा, सिमानामा अब तारबार लगाउनुपर्छ, घेरा लगाउनुपर्छ। जबकि हामीले सेनामा हाम्रा सुरक्षाकर्मी तैनात गर्नुपर्छ र आवश्यक पर्दा यो मुद्दा सरकारले कूटनीतिक पहल गरिरहेको छ। संसदमा सङ्कल्प प्रस्ताव पेश भएको छ, कूटनीतिक पहल भइरहेको छ। यदि भएन भने जनस्तरमा भारतीय यो मिचाहा प्रवृत्तिको विरोध भइरहेको छ। भएन भने यसलाई अन्तर्राष्ट्रिय मञ्चहरूमा उठाउनुपर्छ र कुनै पनि हालतमा हाम्रो भूमिको 1 इन्च जमिन हामीलाई अर्काको पनि चाहिन्न, छुन दिनु हुँदैन भन्ने कुरा सिमाना छ। के सम्भव हुन्छ तारबेर गरेर चाहिँ नेपाल गर्न सकिन्छ त? किन हुँदैन? चारैतिर खुल्लै खुला सिमाना छ त। चारैतिर भनेको चारैतिर त हुन्छ त। खुल्ला सिमाना छ। यो सिमाना खुल्ला सिमानामा हामीले सरकारले लगानी गर्न सक्छ त? तारबेर गर्न सक्छ? कसरी लगानी गर्न सक्दैन? बर्लिनमा पूर्व जर्मनी र पश्चिम जर्मनीको बार लाग्न सक्छ। उत्तर कोरिया र दक्षिण कोरियाको बार लाग्न सक्छ। यदि सरकारले आह्वान गर्ने हो भने र साँच्चीकै बार लगाउने हो भने नेपाली जनताले आफैले चन्दा दिएर त्यो बार पुरा हुन्छ। सरकारको 1 रुपैयाँ बजेट लाग्दैन। राष्ट्रियताप्रति त्यति धेरै सचेत छन् जनता। त्यसकारणले अब हामी सङ्क्रमणको कारणले, हजुर, राम्रो मात्रै होइन रहेछ नि त, छिमेकमा हामीले तारबार लगायौँ भने जोगिने रहेछौँ नि त। महामारीबाट पनि जोगिने रहेछौँ। छिमेकीले बार नभत्काइकन सडक बनाउन पनि पाउने रहेनछ। हामी मित्र छिमेकी छौँ, तर हामीले सिमानामा तारबार लगायौँ भने त्यो भारतका निम्ति पनि हाम्रा निम्ति पनि त्यो राम्रो कुरा हुन्छ। त्यसकारण म सरकारलाई माग गर्न चाहन्छु, यो बेला उपयुक्त बेला हो। मन्त्री परिषदले यो कुरा निर्णय गर्नुपर्छ, किनभने सङ्क्रमण रोक्न पनि
अहिले हामी सशस्त्र प्रहरीलाई खटाइरहेका छौँ, हाम्रोमा नदी तरेर मान्छे आइरहेका छन्, चेफा ट्यु तरेर मान्छे आइरहेका छन्, खुला सिमाना छ। तर हामीले यो सिमानामा तारबार गऱ्यौँ भने मान्छे त्यसरी प्रवेश गर्न सक्दैन। प्रधानमन्त्रीले अध्यादेश ल्याइसकेपछि राष्ट्रपति स्वीकृत भइसके पछाडि त नेकपामा ठुलो हलचल छ नि, को कताको पावरतिर जाने, को कताको जाने भन्ने एउटा बहस चलिरहेको छ। फेरि फिर्ता पनि ल्याइयो। यसले चाहिँ के देखिन्छ? राजनीतिक सङ्कटमा देखिन्छ नि, यसलाई कसरी बुझ्नु भएको छ? अब यो धेरै यसमा हल्ला खल्ला गर्नुपर्ने, धेरै चाहिँ यो आकाश खसेको होइन, यो पिएल खसेको हो। यसमा धेरै आत्तिनुपर्ने, तर्सिनुपर्ने केही कुरा छैन। जहाँसम्म अध्यादेशको कुरा छ, त्यो अध्यादेश त्यो समय सन्दर्भ मिलेन, त्यो खुलमखुला कुरा हो। समय सन्दर्भ मिलेन। यो बेला महामारीका विरुद्ध एकताबद्ध भएर लड्नुपर्ने थियो। त्यो अध्यादेश आयो, यसको चर्को विरोध भयो, आन्तरिक रूपमा बाह्य रूपमा त्यो फिर्ता भयो, त्यो सक्यो। अहिले नेकपालाई कसैको पार्टी फुटाउनु पनि छैन, केही गर्नु पनि छैन, दुई तिहाई पनि चाहिएको छ, बहुमत छ। नेपाली जनताले बहुमत दिएका छन्। हिजो जनतामा जे बाचा गरेका थियौँ त्यो पुरा गर्नुपर्ने छ। अहिले हामीले कसैलाई फुटाउनु, जुटाउनु पर्ने, के गर्नुपर्ने, यता लाग्नुपर्ने आवश्यकता पनि छैन। भनेपछि केपी ओली 5 वर्षसम्म अब प्रधानमन्त्री रहनुपर्ने भन्ने हो। अब नेकपाको सरकार 5 वर्षसम्म रहन्छ र यो सरकारले एकदमै राम्रो ढङ्गले काम गर्छ। अब जहाँसम्म केन्द्रमा के भइरहेछ यसमा चाहिँ ठुलो विवाद हो। के नेकपा एउटा विधिले चल्ने पार्टी हो। विधि पद्धति, सामूहिक नेतृत्व र व्यक्तिगत जिम्मेवारीले चल्ने पार्टी हो। यो पार्टीले निश्चित समयमा आफ्ना अधिवेशनहरू, सम्पूर्ण आफ्ना चाहिँ विधानले तोकेका कामहरू पुरा गर्छ। यो पार्टी कसैको व्यक्तिगत लहरमा चढ्ने होइन, सामूहिक नेतृत्वमा चल्ने पार्टी हो। त्यसकारण यसका आफ्ना आफ्ना फोरमहरू छन्। प्रधानमन्त्रीले अध्यादेश ल्याउनु गल्ती थियो कि त्यो सही थियो, त्यो समीक्षा सम्बन्धित कमिटीमा, प्रधानमन्त्री भएको कमिटीमा छलफल हुन्छ। त्यो पार्टीको सचिवालयमा हुन्छ, त्यो स्थायी कमिटीमा हुन्छ, त्यो केन्द्रीय कमिटीमा हुन्छ, त्यो चाहिँ केन्द्रीय परिषदमा हुन्छ, पार्टीका विभिन्न फोरमहरूमा हुन्छ। जहाँसम्म अघि तपाईँले भन्नुभएको थियो साबिक माओवादी, साबिक एमाले, त्यो सकियो। तारी गाई र माली गाईको दुध एउटा ठेकीमा हालेर मोही पारेपछि निक्लेको घिउ कुन तारी गाईको हो, कुन माली गाईको हो भनेर यति कसरी छुट्याउने कोसिस गर्छ भने त्यो मूर्खता। त्यसकारणले हिजो हामी बिचमा सैद्धान्तिक रूपमा विभेद थियो, हामी अलग पार्टीमा थियौँ। जब नीतिमा, विचारमा, सिद्धान्तमा हामी एक हुने भनेर चाहिँ नि एकीकरण भइसकेपछि अब यहाँ को माओवादी, को चाहिँ एमाले भन्नु भनेको एकता विरोधी हुनु हो। त्यसकारण म तपाईँलाई विश्वास, तपाईँको लोकप्रिय यो चाहिँ अनलाइन मार्फत म विश्वास दिलाउन चाहन्छु। सबै नेता कार्यकर्तालाई म भन्न चाहन्छु, एक ढिक्का पार्टी रहन्छ। पार्टीको नीति, सिद्धान्त, विचार र संस्था बाहेक कसैलाई अघि बढ्ने छुट छैन। म नेकपाको सचिव छु। म नेकपाको मैले जे गरेँ मैले गर्न पाउने होइन, मेरो कमिटी छ। मेरो कमिटीले के भन्छ त्यो मैले गर्नुपर्छ। कार्यकर्ताले जे के भन्छन् त्यो गर्नुपर्छ। सामूहिक निर्णय गर्नुपर्छ र व्यक्तिगत जिम्मेवारी पालना गर्नुपर्छ। यो कम्युनिस्ट पार्टीको मर्म हो। त्यसकारणले सबै कार्यकर्तालाई, जिल्लावासी नेता साथीहरूलाई म आग्रह गर्न चाहन्छु, सबैलाई म आश्वस्त गर्न चाहन्छु। अहिले विभिन्न खाले हल्ला फिजाइएको छ, पार्टी विभाजन हुन्छ भन्ने त्रास भइरहेको। पार्टी विभाजन हुँदैन, पार्टी विभाजन हुँदैन। ढुक्क हुनुहोस्। यदि कसैले नेकपा फुटेर आफू बलियो हुन्छु भन्ने यदि कसैले सोचेको छ भने नेकपा फुट्न हामी दिँदैन। र यो पार्टी मैले मात्रै बनाएको हुँ, म मात्रै चाहिँ ठुलो मान्छे हुँ, मैले जे गरौँ त्यही हुन्छ भन्ने होइन। यो पार्टी हजारौँ नेता कार्यकर्ताको त्याग, तपस्या, बलिदान सहितको रगतले निर्माण भएको पार्टी हो। यो एक राते बजारमा जन्मेको पार्टी होइन। यसले राणा शासनको अन्त्य गरेको छ, पञ्चायतको अन्त्य गरेको छ, गणतन्त्र स्थापना गरेको छ र सम्पूर्ण खाली जनआन्दोलनमा यो पार्टी होमिएको छ। त्यसकारणले लोकतन्त्रलाई कमजोर गर्ने कुनै पनि काम यो पार्टीबाट हुँदैन, हुनु हुँदैन। जहाँसम्म तपाईँको कुरा छ, यहाँ चाहिँ तपाईँको 5 वर्षसम्म नेकपाको
लाई जनताले जनमत दिएका छन् त्यसले राम्रो काम गर्नुपर्छ। लोकतन्त्र गणतन्त्र प्रजातन्त्र स्थापना गर्नको लागि नेकपाले ठुलो गरेको छ, तर जनताले सोचे जस्तो, जनताले लोकतन्त्र अनुभूति गरे जस्तो अहिलेको कम्युनिस्ट सरकारले काम गर्न सकेन। जनताले अपेक्षा गरे जति काम गरेन नेकपाको सरकार। विकास निर्माण भन्ने चिज, परिवर्तन भन्ने चिज जादुको छडीबाट हुने होइन। जनताका अपेक्षाहरू ठुला छन्। जनताका अपेक्षाहरू जहिले पनि मान्छे असन्तुष्टि प्राणी हो, हामीले धेरै गर्नु पर्थ्यो। त्यति गर्न हामीले जनताको अपेक्षा अनुसार गर्ने कोसिस गरिरहेका छौँ। त्यसकारणले हामीले हिजो घोषणापत्रमा जारी गरेका कुराहरू पुरा गर्नुपर्छ। हामीसँग समय कम छ, जनताका धेरै ठुला अपेक्षा छन्, नभएका होइनन् नि। अहिले तपाईँलाई 1, 2, 3 गर्दै जाने हो भने सरकारले गरेका कामहरू अनगिन्ती छन्। हामीले राष्ट्रियताकै सन्दर्भको कुरा गर्नुहुन्छ भने नाकाबन्दीमा हामीले भारतलाई परास्त गऱ्यौँ। चीनसँग पनि हामीले पारवनको सम्झौता गऱ्यौँ। अहिले अम्लेखगञ्जमा चाहिँ तपाईँको चाहिँ पाइपलाइनबाट तेल आइरहेको छ। विकास निर्माणको कुरा गर्नुहुन्छ भने सबैतिर चाहिँ भौतिक पूर्वाधारको विकास त्यही गतिमा भइरहेको छ। रोजगारीहरू सिर्जना भइरहेका छन्। तर यही बिचमा हामी महामारीमा छौँ। अहिले हामीले विकास निर्माण हाम्रो गौण भएको छ। अहिले महामारीबाट देशलाई कसरी जोगाउने त्यो हाम्रो प्रमुख कुरा भएको छ। त्यसकारण समयअनुसार कुन प्रधान हो भन्ने चिज अगाडि आउँछ। हिजो अस्ति हाम्रा निम्ति विकास निर्माण ठुलो थियो। हिजो अस्ति पुलेसा हाम्रा निम्ति ठुला थिए। अहिले हुँदा हुँदा कस्तो जमाना आयो त भन्दाखेरि गाडी आउने पुलमा बार लाउने दिन आयो। त्यसकारण त्यो समयअनुसार विकास निर्माण के हो भन्ने चिज परिभाषित हुन्छ। त्यसकारण अहिले हाम्रो काम भनेको यो सङ्कटको बेला, यो महामारीको बेला देशमा अरू मान्छे भोकले मर्न नपाउन्, स्वास्थ्य उपचार नपाएर मर्नु नपरोस् र यो महामारीलाई कसरी रोक्ने भन्ने हाम्रो प्रमुख मुद्दा हो। अहिले ठुल्ठुला पुलहरू, ठुल्ठुला भवनहरू, अहिले राजनीतिक खिचातानी अहिलेको मागो। म नेताहरूलाई तपाईँको सञ्चार माध्यमबाट निवेदन गर्न चाहन्छु, समस्या छन् भने हाम्रा विधिबाट हल गर्नुपर्छ। भोलि कसैलाई विधिबाट भाग्ने हक छैन। यस बापत मैले के खेप्नुपर्छ म खेप्न तयार छु। तर केपी ओलीलाई, श्रद्धेय अध्यक्ष केपी ओलीलाई, प्रचण्डलाई, माधव नेपाललाई, झलनाथ खनाललाई समस्याबाट भाग्ने छुट छैन। समस्या छन्, मिलेका छैनन् भने बैठकमा छलफल गरेर मिलाउनुहोस्। र म कार्यकर्तालाई मेरो आग्रह छ, नेता जुझाउने गरी फेसबुकमा पत्रिकामा अनावश्यक कुरा नलेख्नुहोस्। एउटा उखान छ, दुवा तिर्कीले बिगारे भने यस्तो दुवा तिर्की हुन केही जरुरी छैन। अहिले हामी उच्काइरहेका छौँ। आफूलाई यदि नेकपाको कार्यकर्ताहरूले त्यसले अनुशासनमा बस्नुपर्छ। म मुलुकभरिकालाई भन्न सक्दिनँ, तर खोटाङ जिल्लाका नेकपाका नेता कार्यकर्तालाई मेरो निर्देशन छ तपाईँको यो सञ्चार माध्यम मार्फत, हामीले अनावश्यक मिडियाबाजी गर्न आवश्यक छैन, प्रचारबाजी गर्न आवश्यक छैन, अनावश्यक कसैको पक्ष पोषण गर्न जरुरी छैन। यो नेताहरूले मिलाउँछन्। हामी यो कम्युनिस्ट पार्टी सामूहिकतामा चलेको पार्टी हो। विधि सिद्धान्त र विचारले यो पार्टी चल्छ। बाँकी के गर्ने हो अधिवेशनमा गरौँला। प्रधानमन्त्री कसले बनाउने हो मैले तोक्ने होइन, त्यो संसदीय दलले तोक्छ। नेपाल कम्युनिस्ट पार्टीको संसदीय दलले तोक्छ। मैले केपी ओली प्रधानमन्त्री हुनुहुन्छ कि हुनुहुन्न, या माधव नेपाल बन्ने हो कि प्रचण्ड बन्ने हो या वामदेव बन्ने हो भन्ने मैले निर्णय गर्ने होइन। त्यो नेकपाको संसदीय दलले गर्छ। विश्वस्त हुनुहुन्छ? एकदम विश्वस्त छु। यो पार्टी जसले फुटाउँछ त्यसलाई नेकपाका कार्यकर्ताले तपाईँको चाहिँ नि अघि बढ्न दिँदैनन्। हामी फुटको पक्षमा छौँ, एकीकृत पार्टीको पक्षमा छौँ। पार्टी फुट्दैन, ढुक्क भए हुन्छ। र यी जुन समस्याहरू छन्, एउटा उखान छ, काम कुरो एकातिर कुम्लो बोकी ठिमतिर गर्नु हुँदैन। अहिलेको काम भनेको यो देशका जनतालाई महामारीबाट जोगाउने हो। आर्थिक सङ्कट आउन लागेको छ, त्यसबाट मुलुकलाई बचाउने हो। त्यसका निम्ति नेताहरूले गरेको आह्वानमा हामी सबै कार्यकर्ता एकताबद्ध भएर लाग्छौँ। तर नेताहरूले नीति विचार र सिद्धान्तमा छलफल गरेर एकताबद्ध हुनुपर्छ। त्यसकारण म
भन्न चाहन्छु। अन्तिममा जाँदा जाँदै चाहिँ नेकपा खोटाङको सचिव भएको हिसाबले र प्रदेश कमिटी सदस्य भएको हिसाबले खोटाङ टुडे अनलाइन टिभी हेरेर बस्ने सम्पूर्ण दर्शकका लागि विश्वको महामारीको रूपमा फैलिएको कोरोना भाइरसबाट बच्नको लागि र सङ्क्रमण नहोस् भन्नको लागि के सन्देश दिनुहुन्छ? मैले अहिले जति खोटाङ जिल्लामा यसलाई रोक्नका निम्ति प्रयासहरू भइरहेका छन् त्यसमा सम्पूर्ण पत्रकारहरू, राजनीतिक कर्मीहरू, स्थानीय तहका जनप्रतिनिधिहरू, प्रशासनहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। विशेष गरेर प्रमुख जिल्ला अधिकारी, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, त्यसै गरी चाहिँ सम्पूर्ण यहाँका कर्मचारीहरू, पत्रकारहरू, राजनीतिक कर्मीहरू सबैको प्रयत्नले यो चिज सफल भएको छ। यो एक्लैको कारणले यो सफल भएको छैन हो। यो कारणले कतिपय मान्छेलाई मार्का परेको छ, समस्यामा छन् र मैले त बारम्बार बैठकहरूमा भन्ने गरेको छु। हामी सङ्कट अझ आउनेवाला छ। अहिले धेरै नहौड्छौँ। मजदुरले जसले उत्पादन गरेको छैन, म तपाईँलाई बताउन चाहन्छु, म किसानको छोरो हुँ, दिब्रुङ मेरो घर हो। मेरो गाउँमा अहिले राहत बाँड्न पर्दैन, किनभने मेरो गाउँमा अहिले गहुँ फलिरहेछ। त्यो गहुँ पाक्ने बित्तिकै मकै फल्छ त किन चामल लिएर चाहिँ बाँड्न जानु पर्यो हामीले? जहाँ खान पाएका छन्, सुक्खा क्षेत्र ठाउँ छ जहाँ उत्पादन हुँदैन त्यहाँ बाँडौँ न। जुन मजदुर छ जसले खान पाएको छैन त्यहाँ बाँडौँ न। म सबैलाई आग्रह गर्न चाहन्छु, आत्तिनु पर्दैन। कोभिड मान्छेलाई कस्तो देखियो भने उदयपुरमा चाहिँ कोभिड आयो भनेपछि यहाँका मान्छे आत्तिनु पर्दैन। त्यो 1 मिटरको दूरी मेन्टेन गर्ने हो भने त्यो सर्दा नि सर्दैन। तर हेल्थ चेकराई गरियो। एकजना मान्छे चाहिँ कोरोना भाइरस सङ्क्रमित मान्छे चाहिँ एउटा गाडीमा पस्यो, एउटा फिल्म हलमा पस्यो, एउटा सभामा पस्यो भने त्यसले सारा चाहिँ त्यो चाहिँ फैलाउने हो। त्यस कारण यो कुरामा सचेत हौँ, आफ्नो स्वास्थ्यमा ध्यान दिउँ। धेरै निराश पनि केही हुनु पर्दैन। हामी सबै लागेका छौँ, हामी सबैको प्रयत्नले यसलाई हामी जित्छौँ। यो संसारमा दोस्रो विश्वयुद्धपछिको सबैभन्दा ठुलो लडाइँ हो। अमेरिकामा यति धेरै मान्छेहरू मरेका छन्, भियतनाम युद्ध पछिको सबैभन्दा धेरै मान्छे मरेका रहेछ। त्यति धेरै मान्छे मरिरहेका छन्, तर हामी नेपालीहरू अहिले सुखद कुरा 100 भन्दा माथि हाम्रो चाहिँ सङ्क्रमण पुग्दा 1 जना मान्छे यो कारणले मृत्यु भएको छैन हामीसँग। हामी नेपाली रोग प्रतिरोधी क्षमतामा अब्बल छौँ, किनभने हामीले अनेकै रोगहरूलाई परास्त गरेर हामी यहाँ बाँचेका मान्छेहरू। हामी 10 जना मान्छे जन्मियो भने आजभन्दा 20 वर्ष अगाडि 10 जना सन्तान जन्मियो भने 5 जना मान्छेहरू मात्रै बाँच्थे। हामीसँग कुनै औषधि थिएन। हामीले निमोनिया, टिबी, सम्पूर्ण चाहिँ झाडा पखाला सब चाहिँ हामीले पराजित गरेर आएका हौँ। त्यस कारण हामीसँग अब्बल त्यो रोग प्रतिरोधी क्षमता छ। हामी चाहिँ स्थानीय उत्पादन, यो बेला विदेशमा अहिले जमाना समयअनुसार हुन्छ। कहिलेकाहीँ अमेरिका जानु सबैभन्दा समाजमा शानको, सबैभन्दा सम्पत्ति कमाउने, सबैभन्दा सुखी जीवन बिताउने भन्ने हुन्थ्यो। अहिले अमेरिका छोड्नु सबैभन्दा सुखद कुरा भइरहेछ। त्यस कारण हाम्रा खोरियाहरू जो छन्, बाँझा जमिन छन्, अब हामीले लगानी त्यहाँ कृषिमा गर्नुपर्छ र हामी राम्रोसँग उत्पादन गरौँ। कोरोनालाई चाहिँ पराजित गर्न सकिन्छ। स्वास्थ्यमा ध्यान दिउँ। सबैलाई म आग्रह गर्न चाहन्छु। अब फेरि केही समयपछि हामी नियमित गतिविधिमा फर्कनेछौँ। सबैलाई एकताबद्ध भएर आफ्नो काम अघि बढ्न म तपाईँको टिभीमा चाहिँ हार्दिक अनुरोध गर्छु। अर्को हप्ता फेरि विशेष अन्तर्वार्ता लिएर तपाईँहरू सामुने उपस्थित हुने नै छौँ। म कार्यक्रम प्रस्तोता म राजन ठटाल पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।